सबैले साउन्ड क्लियर आइराछ? क्लियर आइराछ। कपी र पेन लिएर बसेका छौ? यस म्याम। हामीले लास्ट क्लासमा यही कुरा पढिराथे, त्यहीबाट फेरि एकचोटि रिपिट गर्दै हामी अगाडि जान्छौँ। Okay, so what is the period? The period of a wave is the time for the particle of the medium to complete one whole vibrational cycle. यो कुरा थाहा छ? Frequency is number of vibrations per unit time. हैन? Its unit is hertz. यो कुरा थाहा छ? Periodic motion मा पनि पढिसकेका छ र त्यही कुरा wave motion मा पनि आउँछ, because waves move with the periodic motion of the particles. Particles ले periodic motion about their mean position गर्छ र energy अगाडि बढ्दै जान्छ। त्यही भएर periodic motion र wave motion मा धेरै similarity of terms, similarity of modus operandi देखिन्छ। तर basic difference चाहिँ के हुन्छ? What is the difference between wave motion and periodic motion? Period motion मा actual movement हुन्छ। होइन, जस्तो सिम्पल पेन्डुलम छ हैन, त्यो आफ्नो मेन पोजिसनबाट यता उता मुभ भइरा हुन्छ, तर आफ्नो ठाउँ छोडेर त हिँड्या हुँदैन। त्यो त पिरियोडिक मोसन हो, दैट्स नॉट वेव। अमन, यू वान्ट टु से? ये एकदम इम्पोर्टेन्ट क्वेश्चन हो। व्हाट इज द डिफरेंस बिट्वीन अ पिरियोडिक मोशन एंड वेव मोशन, या व्हाई ऑल ऑसिलेशंस आर नॉट कंसिडर्ड एज वेव्स? Ma'am, in wave motion particles does not move, whereas in periodic motion particle moves. होइन, त्यो अघि नै मैले यो कुरा भनिसके। त्यसमा पनि जस्तो सिम्पल पेन्डुलममा पिरियोडिक वेभमा चाहिँ रिपिट हुन्छ त्यो मोसन, अनि सिम्पल पेन्डुलम पिरियोडिक मोसन हो, वेभ होइन भने सबैजनालाई क्लियर छ? सिम्पल पेन्डुलममा चाहिँ के रिपिट हुँदैन? हुन्छ नि, त्यो मोसन एक ठाउँको पोजिसनबाट अर्को ठाउँमा हो। म्याम, वेभमा चाहिँ सबै पार्टिकलले एसएचएम गर्छ। अब पेन्डुलमको पनि अब भन्ने भने पुरै पेन्डुलमको पार्टिकल त मुभ भइराछ नि। म्याम, एनर्जी ट्रान्सफर एक्ज्याक्टली एनर्जी ट्रान्सफर हुँदैन। दिस इज द आन्सर आई वाज लुकिङ फर। पिरियोडिक मोसनमा चाहिँ के हुन्छ? एउटै बडीमा एनर्जी हुन्छ, काइनेटिकबाट पोटेन्शियल, पोटेन्शियलबाट काइनेटिकमा चेन्ज भइरा हुन्छ। त्यो पार्टिकलबाट कि त्यो बडीबाट अर्कोमा एनर्जी ट्रान्सफर चाहिँ हुँदैन। वेव मोसनमा एनर्जी को ट्रान्सफर हुन्छ फ्रम वन पोइन्ट टु अनदर। पार्टिकल को मोशन हुँदैन, त्यो सबै कुराहरू आफ्नो ठाउँमा। तर यो बेसिक डिफरेन्स हो। वेव मोसनमा एनर्जी ट्रान्सफर भइरा हुन्छ। यो कुरा अब याद रहन्छ? Now remember this thing, okay? The frequency हामी periodic में जे पढ़सो त्यही हो। The frequency implies the number of vibrations the particles of the medium are executing in unit time. एक सेकेंड में कतिवटा vibration गरिरहेछ, and that unit is per second or hertz. एउटा time period में number of vibrations 1 हुन्छ, त्यो भने 1 second में कति भयो? 1/t। यो तो simple maths हो। From this we get the relation frequency is the reciprocal of time period. अब यहाँ एंगुलर फ्रीक्वेंसी हामी जब वेव मोशन गर्छौं कि पिरियोडिक मोशन गर्छौं, हामी एउटा पुरै मोशनलाई एउटा कम्प्लिट साइकल, एउटा कम्प्लिट सर्कलले पुरै पिरियोडिक मोशनको साइकललाई रिप्रेजेन्ट गर्न खोज्छौं। त्यही भएर त्यो फ्रीक्वेन्सीलाई एउटा एंगुलर फर्म दिनको लागि वी मल्टिप्लाई इट बाय 2π। त्यो भने के हो? एउटा पुरै साइकल कम्प्लिट भयो भने 2π को एंगल उले पुरै रोटेट गर्यो। त्यो गर्नको लागि फ्रीक्वेन्सीलाई 2π सँग मल्टिप्लाई गरिन्छ, and the new term which we get by multiplying frequency by 2π is called angular frequency. यो कुरा पनि क्लियर छ? म फास्ट गर्दै गइराछु, यो हामीले मज्जाले डिस्कस गर्न सकेका छौं। यो सबै कुरा वेव वेलोसिटी हामीले लास्ट क्लास में यो डिस्कस गरिरा थियो। वेव में एनर्जी मूव भइरा हुन्छ, राइट? सो द वेव वेलोसिटी इज द डिस्टेंस ट्रेवल्ड बाय वेव। वेव भने के हो? एनर्जी और द डिस्टर्बेंस। कसले बोलिरा छ यहाँ? कसको डिस्टर्बेंस आयो? आज मैले स्पीकर पनि अर्को युज गरिरा छु, मेरो आफ्नै आवाज एको भइरा छ।
So if you want to say something, हात माथि गरेर सोधु है. म continue गरौँ? Yes, ma'am. So the wave velocity is the distance traveled by the wave per unit time. 1 second मा energy 1 point वाडा कतिको अगाडिसम्म पुग्यो is called its wave velocity. भने म wave velocity लेख्दाखेरि के लेख्छु? Velocity is equal to distance upon time. र यहाँ हामीलाई यो पनि थाहा छ, one wavelength is the distance traveled by the wave in the time one particle completes one vibration. Particle ले एउटा पूरा vibration गर्दाखेरि energy कतिको अगाडि गयो, that is known as wavelength. याद छ wavelength को definition ही त्यही थियो. So wave velocity is equal to, या distance traveled is wavelength when time taken is one period. यो relation यहाँसम्म बुझ्यो? बुझ्यो कि बुझेन? Oh, so the wave velocity is given by wavelength upon period, and 1 by period is frequency. So wave velocity is given by the relation frequency and wavelength को product. अब यो relation ले हामीलाई एउटा के खास कुरा भन्छ भने wave period भनेको. Wave period? Yes ma'am. Wave को period भने के हो? एउटा complete vibration गर्नलाई particle लाई जतिको time लाग्यो, that is its period. Time period र period भने एउटै कुरा हो के? यसले time period लेखे पनि हुन्छ. Yes ma'am. हैन? एक टाइम एउटा वाइब्रेसन कम्प्लिट गर्दा वेवले जति डिस्टेन्स ट्राभल गर्छ त्यसलाई हामी भन्छौं वेवलेन्थ. त्यो भने मैले जब टाइम टेकन को ठाउँमा टाइम पिरियड राखे भने डिस्टेन्स ट्राभल कतिको भयो? वेवलेन्थ. Yes ma'am. हैन? अनि वेवलेन्थ अपॉन पिरियड इज इक्वल टु स्पीड, और वेवलेन्थ इन्टु फ्रिक्वेन्सी इज स्पीड. So we find that in the wave velocity does not change with time in a medium. यहाँ हेर त, यहाँ कतै पनि टाइम को टर्म आएछ त? स्पीड इज इक्वल टू फ्रिक्वेन्सी इन्टु वेवलेन्थ. फ्रिक्वेन्सी चेन्ज भएको छैन, वेवलेन्थ चेन्ज भएको छैन. एउटै मिडियममा जब वेव गइराछ भने उसको स्पीड कन्स्टेन्ट हुन्छ, टाइमको हिसाबले चेन्ज हुँदैन. ल सुरु हुँदाखेरि चाहिँ यति डिस्टेन्स ट्राभल गरिरहेको थियो मिडियमले, मिडियममा एनर्जीले, र यति टाइम गइसकेपछि उसले ट्राभल गर्ने डिस्टेन्स कम वा बढी हुँदैन. यो कुरा बुझ्यो? यहाँ चाहिँ मेन कुरा के हो? when the wave is moving in the same medium. यहाँ धेरै जना कन्फ्युज के कुरामा हुन्छ? when a wave moves from one medium to another, त्यतिखेर चाहिँ velocity change भइरा हुन्छ. यो कन्फ्युज नहुने. जब म भनिरहेको छु the wave velocity does not change, it does not change with time in a medium. एउटै मिडियममा जब उ मुभ गरिरहेछ, ल उसको टाइम चेन्ज भयो, वेलोसिटी त्यो फरक फरक टाइममा फरक फरक वेलोसिटी चाहिँ हुँदैन. But when the wave moves from one medium to another, its velocity changes. हैन? डेन्सर मिडियममा लाइटको वेलोसिटी के हुन्छ? कम हुन्छ. रेयरमा बढी हुन्छ. यो त रिफ्लेक्सन पढ्दाखेरि पढेको हो कि होइन? हो कि होइन? Yes ma'am. ल अब यहाँ भन्नु त, जब वेलोसिटी एउटा मिडियममा हो v1, ल एकैचोटि एउटामा भयो v1, अर्कोमा भयो v2. If v1 is greater than v2, that means उसले डिस्टेन्स ट्राभल गर्ने v यतिखेर बढी हुन्छ. त्यो भने चेन्ज के हुन्छ? द डिस्टेन्स ट्राभल चेन्ज भयो भने when the velocity changes, wavelength changes. Wavelength भने के हो? The distance traveled by the wave in the time taken by the particle to complete one oscillation. अब कुनै मिडियममा वेलोसिटी छ v1, त्यही वेव को वेलोसिटी v2 छ अर्कै मिडियममा. यहाँ कन्फ्युज नहुने है. मैले पहिला चाहिँ के भनेको थियो? द वेव वेलोसिटी डज नट चेन्ज विथ टाइम इन अ मिडियम. यहाँ चाहिँ एउटै मिडियममा छ हैन? तर जब एक मिडियमबाट अर्को मिडियममा गयो उसको वेलोसिटी त चेन्ज हुन्छ. जुन मिडियममा उसको वेलोसिटी बढी छ त्यहाँ उसको वेवलेन्थ बढी हुन्छ. इफ v1 is bigger, lambda 1 will be bigger, but frequency remains same. यो कुरा बुझ्यो? या शॉर्ट क्वेश्चन चाहिँ के आउँछ? The frequency of wave is its basic or fundamental property भन्छ यसलाई. Why? Because when wave moves from one medium to another,
causing change in velocity. The wavelength changes, but frequency remains same. Frequency तो के को property हो, त्यो दिने disturbance को property हो हैन. मैले त्यो डोरीलाई कतिको माथि तल गरिराछु, मैले मेरो हातले समातेर डोरीलाई तल माथि गरिराछु भने मैले कुन स्पिडले त्यसलाई तल माथि गरिराछु त्यो त मेरो हातको माथि भर पर्छ हैन, डोरीको माथि त भर पर्दैन. So frequency does not change. What changes is the wavelength when the wave moves from one medium to another, or whenever there is change in velocity, there will always be a corresponding change in the wavelength. यहाँ धेरै बच्चा कन्फ्युज हुन्छ कि यहाँ त तपाईले भन्नु भएको थियो कि वेव वेलोसिटी सेम हुन्छ. Wave velocity same हुन्छ. It does not change with time when the wave is moving in the same medium. हैन, सेम डेन्सिटी को मिडियम मा मुभ गइराछ. त्यो मिडियम को कुनै प्रपर्टी चेन्ज भएको छैन. कुनै ठाउँमा डेन्सिटी बढी छ, कुनै ठाउँमा डेन्सिटी कम छ, त्यस्तो छैन. इफ इट इज अ आइसोट्रोपिक मिडियम, आइसोट्रोपिक मीन्स सेम थ्रू आउट. एक नासकै मिडियममा गइराछ वेभ भने उसको भेलोसिटी कान्स्टेन्ट हुन्छ. तर जब वेभ एक मिडियमबाट अर्को मिडियममा जान्छ कि एउटै मिडियममा कुनै ठाउँमा डेन्सिटी बढी भयो कि कुनै ठाउँमा डेन्सिटी कम भयो कि कुनै ठाउँमा इम्प्योरिटी आइदियो, कुनै पनि कारणले उसको भेलोसिटी चेन्ज भयो भने त्यसको करस्पोन्डिङ वेभलेन्थ चेन्ज हुन्छ, बट द फ्रिक्वेन्सी डज नट चेन्ज. मैम हजुर मैम त्यो v1 इज ग्रेटर देन v2 छ, त्यो अर्को मिडियम को भेलोसिटी हो हो, मतलब अर्को मिडियम को भेलोसिटी हो. कुनै पनि मिडियम, ल यहाँबाट न, यहाँबाट वेभ आयो, ठीक छ, एकैछिन है. यो कुनै पनि एउटा वेभ यहाँबाट यहाँ आइराछ, ठीक छ. यहाँ आएपछि यहाँ जाँदाखेरि यहाँ उसको भेलोसिटी छ v1, यहाँ आयो भेलोसिटी v2. उसको जुन यहाँ फ्रिक्वेन्सी छ, यहाँ उसलाई तलमाथि गर्ने त त्यो त सेम छ. पार्टिकलको भाइब्रेसन त केही चेन्ज भइरहेको छैन नि. यहाँ आएपछि यसले भाइब्रेसन यसलाई ह्यान्डओभर गरिदिन्छ. त्यो भाइब्रेसन तलमाथि हुने त्यो सेम हुन्छ. व्हाट मे चेन्ज इज द wavelength change भइहाल्छ जब velocity change भए, but the frequency remains the same. यो कुरा राम्ररी बुझिहाल्ने र एकदम दिमागमा कन्सेप्ट बनाइदिने. frequency is the fundamental property, it does not change. किन मिडियमको माथि भर पर्दैन नि फ्रिक्वेन्सी. तपाईले कुनै डोरीलाई तलमाथि गरिराख्नु भएको छ भने त्यो डोरीलाई जुन तलमाथि गर्ने फोर्स छ त्यसको माथि डिपेन्ड गर्छ नि. तपाईले 4 चोटी तलमाथि गरेछ कि 2 चोटी तलमाथि गरेछ एक सेकेन्डमा, त्यो त आफ्नो हातमा हो हैन, मिडियमको माथि त छैन. इज इट क्लियर? इज इट क्लियर? यस और नो? क्लियर मैम. Yes, ma'am. अब if two waves of different frequencies are moving in a medium, एउटै मिडियममा दुईटा फ्रिक्वेन्सीको वेव्स त मुभ गर्न सक्छ. मैले एउटा हात म माथि तल गरिराछु 2 टाइम्स पर सेकेन्ड र यहाँ प्रीतिले माथि तल गरिराछ 4 टाइम्स पर सेकेन्ड. त्यो भयो भने दुईटै वेव्स सेम मिडियममा छ तर फ्रिक्वेन्सी फरक छ. यस मैम. त्यो भयो भने के हुन्छ, उनीहरुको फ्रिक्वेन्सी फरक छ तर भेलोसिटी त सेम छ भने तिनीहरुको वेभलेन्थ के हुन्छ, फरक भइहाल्छ. भने अकोमोडेट गर्ने कुरा वेभलेन्थ हो. यो कुरा ध्यान राख्ने है. न्यूमेरिकल्स गर्दाखेरि पनि यो कन्सेप्ट चाहिन्छ. When two waves of different frequencies are moving in the medium, both will have the same velocity, which means what changes? Lambda फरक हुन्छ दुईटाको. Lambda changes. ठीक छ? वेभ भेलोसिटी को सबै कन्सेप्ट क्लियर भयो? अगाडि जाउँ. Yes ma'am. The particle velocity. लो यहाँ हेर त हाम्रो पार्टिकल पनि त मुभ भइराछ. It is also doing the to and fro motion about its mean position. So the particle velocity is the distance covered by the particle about its mean position. एकैछिन है. The particle velocity is the distance covered by the particle about its mean position in by the time it takes. है ना?
त्यो भेलोसिटी को डेफिनेसन के हो, v इज इक्वल टू टोटल कति को उसले डिस्टेंस ट्राभल गरे अपॉन टोटल टाइम टेकन। तर भेलोसिटी अफ द पार्टिकल कीप्स चेंजिङ, हामीले पिरियोडिक मोशन में पनि गरेका थिए। इट इज मैक्सिमम एट द मीन पोजिशन एंड 0 एट द एक्सट्रीम पोजिशन भनेपछि पार्टिकल को भेलोसिटी चाहिँ त्यही ठाउँमा फरक फरक टाइममा यो पार्टिकल को भेलोसिटी फरक हुन्छ। सो हामीले उसको टोटल पार्टिकल भेलोसिटी भन्दा पनि इंस्टेंटेनियस पार्टिकल भेलोसिटी निकाल्छौं। इफ dy is the change in the position in time dt, then the particle velocity, यो particle velocity भनेको कुन हो, instantaneous, कुनै पनि given moment मा उसको particle velocity is given by the ratio dy by dt। ठीक छ, यो फर्मुला याद राख्ने, पार्टिकल भेलोसिटी इज गिवन बाय dy by dt। अहिले एकैछिनमा म फेरि सोध्छु। यस्तो यो प्रब्लम्सहरु चाहिँ तपाईहरुले मजाले आरामले गर्न सक्नुहुन्छ। यो कन्सेप्ट मैले पहिला लेखेको थिएन, मैले सिधै वेभ इक्वेसनमा गएको थिएँ। तर वेभ इक्वेसनमा जानु भन्दा पहिला यो कन्सेप्ट पनि तपाईहरु बुझिहाल्नुस्। व्हाट इज वेभ नम्बर एन्ड व्हाट इज प्रोपगेसन कान्स्टेन्ट। ल, इफ द वेभलेन्थ अफ अ वेभ इज लैम्डा, त्यो भने एउटा लैम्डा डिस्टेंस में कतिवटा वेव हुन्छ, ल नंबर लिएर भन्नु। ल मान्नु एउटा कुनै वेव छ जसको वेभलेन्थ हो 0.1 मिटर। ल जुन यो मैले यहाँ ड्रा गरेको छ, यसको वेभलेन्थ यहाँदेखि यहाँसम्मको डिस्टेंस कति छ, 0.1 मिटर। त्यो भने 1 मिटरमा यस्तो कतिवटा वेव आउँछ, एउटा वेव को लेंथ छ 0.1 मिटर, 10 वटा आयो हैन। यही कुरा यहाँ नंबर नलि मैले यहाँ लैम्डा लिएर गरे। इफ द वेवलेंथ अफ अ वेव इज लैम्डा, then the number of waves contained in the distance lambda is 1 and the number of waves in unit length will be given by 1 by lambda। हैन, यो 10 कसरी आयो, 1 upon 0.1 गरेपछि 10 आयो हैन। अब यही मानु एउटा कुनै वेव छ जसको वेभलेन्थ छ 10 मिटर, त्यो भने 1 मिटरमा कतिवटा वेभ आउँछ, 0.1 मात्रै आउँछ। ठीक छ, भनेपछि वेवलेन्थ को रेसिप्रोकल 1 by lambda, it actually represents the number of waves in unit length। यो कुरा क्लियर छ, क्लियर छ कि छैन? 1 by lambda ले जहिले पनि के दिन्छ, युनिट लेंथ में कतिवटा वेव्स अटायो। जस्तो यहाँ हेर, वेवलेन्थ थियो 0.1 भने 1 मिटर में कतिवटा अटायो, 10 वटा। यहाँ वेवलेन्थ थियो 10 मिटर भने 1 मिटर में कतिवटा अटायो, 1/10 अटायो हैन, हो कि हैन? Yes ma'am। So the ratio 1 by lambda gives the number of waves in unit length and is called as wave number। ठीक छ, अनि फेरि पिरियोडिक मोसनलाई जहिले पनि हामी 1 कम्प्लिट साइकल 125 2 पाई डिग्री बाट डिनोट गर्न खोज्छौं। सो वी मल्टिप्लाई 1 by lambda by 2 pi to get 2 pi by lambda। This is known as propagation constant। ठीक छ, क्लियर भयो? हामी 1 by lambda ही किन युज गर्दैन, हामी जहिले पनि एंगुलर मोसनमा एंगल्समा कुरा गर्न हामीलाई सजिलो हुन्छ। हामी पछि हेर्छौं, हामीले एउटा वेभलाई साइन थीटा सँग कंपेयर गर्छौं, हेर्दा पनि हो हैन। एउटा कम्प्लिट साइकललाई 2 पाई ले रिप्रेजेन्ट गर्न पाए राम्रो हुन्छ। त्यही भएर जति पनि फ्रिक्वेन्सीलाई पनि हामीले 2 पाई ले मल्टिप्लाई गरे, वेभ नम्बरलाई पनि 2 पाई ले मल्टिप्लाई गरे, एन्ड 2 पाई by lambda इज नोन एज प्रोपगेसन कान्स्टेन्ट। क्लियर छ? ल, वेवलेन्थ मानु कुनै वेभ को वेवलेन्थ छ लैम्डा। ठीक छ, दैट मीन्स मसँग लैम्डा डिस्टेंस को एउटा लैम्डा डिस्टेंस कोही डोरी छ जसमा वेभ आको छ भने, यही लैम्डा डिस्टेंस छ भने यसमा पूरा ठ्याक्कै 1 वेव अटाउँछ, हो कि हैन? So if the wavelength is lambda, the number of waves contained in distance lambda is 1। यो यहाँ हेरौं, यसको वेवलेन्थ छ 0.1 मिटर भने मसँग 0.1 मिटर मात्रैको डोरी छ भने त्यसमा कतिवटा वेभ आउँछ, एउटा हैन? So lambda gives the distance in which one wave will be contained। ठीक छ, त्यो भनेपछि 1 लेन्थ मा 1 मिटर मा हुने वेव्स कति भयो, 1 by lambda। ठीक छ, यो नम्बर्स लिएर मैले भने किन लैम्डा 1 by lambda भन्नु भन्दा
यो कुराले एकदम क्लियर हुन्छ कि 1/0.1 मिटर वेभलेन्थ छ भने 1 मिटरमा 10 वटा हुन्छ, 10 मिटर वेभलेन्थ छ भने 1 मिटरमा 1/10 मात्रै अटाउँछ हैन। So actually 1/λ जुन value छ, it is giving the number of waves per unit length. So it is called as wave number. उलाई नाम के दिएको छ? Wave number. अनि wave motion लाई हामी जहिले पनि complete cycle, complete circle ले represent गर्न खोज्छौं, त्यही भएर wave number लाई 2π ले multiply गरेर I get the constants 2π/λ which is called as propagation constant. ठीक छ? अगाडि जाउँ। यो वेव नम्बर भन्दै बित्तिकै 2π मतलब रिमाइन्ड गरिहाल्ने। वेव नम्बर भन्दाखेरि कुनै कुनै बुकले 1/λ मात्रै वेव नम्बर लिन्छ, एक्चुअली प्रोपगेसन कन्स्टेन्ट भन्दाखेरि 2π/λ लिन्छ हैन। तर तपाईहरुको बुकमा 2π/λ लाई पनि प्रोपगेसन कन्स्टेन्ट वेव नम्बर भनिएको छ, 1/λ लाई पनि भनिएको छ। यो एज सच व्हाट इज अ वेव नम्बर भनेर आउँदैन, तर कन्सेप्ट को कुरा हो। एन्ड इफ यु आर प्लानिङ टु गो फर हायर एजुकेसन एक्जाम एन्ट्रान्स एक्जामहरुको लागि गर्ने हो भने त्यतिखेर चाहिँ यो कन्सेप्ट एकदम काम लाग्छ। यो न्यूमेरिकल तपाईहरु आफै गरिहाल्नुस्। यो चाहिँ ल स्क्रिनशट ल्याउ त, यो आफै गरिहाल्नु, बच्चाको न्यूमेरिकल हो यो चाहिँ। ल अब त्यो एक दुईटा अझै इन्ग्रेडिएन्ट लिएपछि हामी वेभ इक्वेसन को लागि रेडी हुन्छ। A pulse is a single disturbance which moves in a medium. थाहा छ हैन? And then a periodic wave is the wave which repeats itself after a fixed time and a fixed distance. यो पनि थाहा छ। Progressive wave in which the energy is continuously moving in the forward direction. The particle is handing over its energy to its neighboring particle. यसको ठ्याक्कै अपोजिट जस्तो एउटा वेभ हामी पछि पढ्छौं। A stationary wave is the wave in which the energy remains trapped between two specific points of a medium. यसमा चाहिँ अहिले दिमाग नलगाऊ, एकछिन पछि यही टपिक आएपछि म पुरै डिस्क्राइब गर्दिहाल्छु। पल्स, पिरियोडिक वेभ र प्रोग्रेसिभ वेभ को कन्सेप्ट क्लियर छ? अगाडि जाउँ। यस म्याम। कसैलाई क्लियर छैन भने एकचोटी भिडियो हेरेर नेक्स्ट क्लासमा सोधिहाल्नु। बेसमै तपाईहरु कन्फ्युजन लिएर बस्छौ भने अगाडिको क्लासेस जाँदैन। हामीले बेसमा त्यही भएर बढी टाइम दिइराछौं। नाउ अ वेभ फंक्शन मैम के हो? हजुर YouTube च्यानल नेम त्यो के हो म लेखेर पठाए, गुरु फर यु। पछि लिंक पठाइदिन्छु त्यो हैन। अ वेभ फंक्शन नासा कलेजको वेबसाइटमा पनि तल YouTube च्यानल भनेर त्यो लिंक ही दिएको छ, नाम याद गर्नै परेन। A wave function is a mathematical expression which describes the motion of a wave. अब particles of the wave are in a periodic motion. र हामीलाई एकदम सजिलो बच्चा बेलादेखि पढिराखेको periodic function कुन छ? sin and cosine. sin को भ्यालु चेन्ज भइरा हुन्छ 1 to -1, 0 देखि 1, फेरि 0, फेरि -1 हो कि हैन? 0 degree to 90 degree, 90 to pi, pi to 3π/4 to 2π हैन? त्यो पुरै 0 देखि 2π सम्ममा साइनले एउटा पुरै आफ्नो भ्यालुज को साइकल कम्प्लिट सर्कल गरे हुन्छ। त्यही भएर पिरियोडिक मोशन वा वेभ मोशन डिस्क्राइब गर्नको लागि सिम्पलेस्ट वेभ फंक्शन, सिम्पलेस्ट मैथमेटिकल फंक्शन जुन हामी युज गर्छौं दैट इज द साइन फंक्शन। त्यो भने सबै वेभ साइन फंक्शनले मात्र डिफाइन हुने भन्ने छैन। अझै कम्प्लिकेटेड वेव्स छ भने त्यसमा अझै कम्प्लिकेटेड फंक्शन्स आउँछ। हामी एकदम सबभन्दा सिम्पल मैथमेटिकल फंक्शन which can describe a wave त्यो चाहिँ तपाईहरुको लेभलमा गर्छौं and that will be the sine function. ठीक छ? बुझ्यो? यस म्याम। सबै जनाले दियो। हजुर ल यहाँ सुन, वेभ फंक्शन भनेको के हो? कुनै पनि वेभ को मुभमेन्ट, ल तपाईहरुले वेभ न्यूटन को इक्वेशन अफ मोशन पढेको छ हैन? s is equal to ut plus half gt square. त्यो इक्वेशनले के दिन्छ? कुनै पनि टाइममा बडी कहाँ छ, उसको भेलोसिटी के छ, त्यसको बारेमा सबै इन्फर्मेसन लिनको लागि त्यो एउटा म्याथमेटिकल एक्सप्रेसन हो। ठीक छ? त्यस्तै
वेव को मोसनलाई राम्ररी एक्सप्लेन गर्नको लागि जुन म्याथमेटिकल एक्सप्रेसन हामी युज गर्न सक्छौं त्यसलाई चाहिँ भनिन्छ वेव फंक्शन। ठीक छ। अब वेव फंक्शन धेरै किसिमको हुन सक्छ किन वेव्स पनि धेरै कम्प्लेक्स फरक फरक किसिमको हुन सक्छ, तर हामीले सिम्पलेस्ट वेव फंक्शन यहाँ युज गर्छौं द साइन फंक्शन। किनभने साइन जस्तै हामीले अहिले पढिराखेको वेव्सहरु पिरियोडिक छ। साइन फंक्शनले 0 to 2 पाई सम्ममा आफ्नो पुरै त्यो भ्याल्युज कम्प्लिट गरेर अर्को साइकल सुरु गर्दिन्छ। त्यसरी हामीले पनि सुरुदेखि नै वेभको मुभमेन्टलाई 2 पाईमा कन्भर्ट गर्दै आइराछौं हैन। एंगुलर फ्रिक्वेन्सीलाई पनि 2 पाईले मल्टिप्लाई गरे, वेव नम्बरलाई पनि 2 पाईले मल्टिप्लाई गरेर त्यो प्रोपगेसन कांस्टेंट निकाले। So sine function is the simplest function, mathematical function, which we will be using to derive an expression which can describe the motion of a wave. ठीक छ? अगाडि जाउँ? ल, यो चाहिँ मैले यो अस्ति फिगर ड्रा गर्दा मेरो ड्राइङ त्यति राम्रो छैन, डाइरेक्ट त्यहाँ बुकबाटै यो फिगर ल्याछ। यो वेभ यहाँ हेरौँ त, मैले कुनै डोरीलाई तलमाथि गरिराछु र कुनै एउटा बेलामा त्यसको फोटो लिदियो भने त्यो डोरी यस्तो देख्छ। ठीक छ? ए फिगर यो ठीक छ? मैम त्यो डोरी सिधा किन जाँदैन? ह? बाँधेको छ। सिधा किन जाँदैन? हैन, बाँधेको छ मैले यहाँ फिक्स छ। ठीक छ? अब अझै अगाडि छ भने अगाडि पनि भयो, यहाँ फिक्स छ भने कुनै पनि बेलामा वेभको मैले फोटो लिने हो भने पार्टिकल तलमाथि मुभ भइराछ भने मैले कुनै बेला त्यसको फोटोग्राफ लियो भने यहाँ चाहिँ लास्ट इयर चाहिँ मैले 12 को बच्चाहरुसँग के एक्टिभिटी गराउँथे भने ग्राउन्डमा हामीले बच्चाहरुलाई यहाँ चाहिँ 8 जनालाई उभाइदिए। यसको यो 0 नम्बरमा भएको मान्छेको काम के थियो? 1 क्ल्याप आएपछि एक स्टेप अगाडि, 2 क्ल्यापमा यहाँ, 3 मा यहाँ, 4 यहाँ, 5 6 7 8 उले चाहिँ आफ्नो ठाउँमा तलमाथि मोसन गर्ने। यसले 1 मा सुरु गर्थ्यो, यसले सेकेन्ड क्ल्याप सुरु भएपछि यसले आफ्नो मुभमेन्ट सुरु गर्थ्यो, यसले थर्ड क्ल्याप, यसले फोर्थ क्ल्याप, यसले फिफ्थ क्ल्याप। बुझ्यो यो? त्यो भयो भने मैले कुनै एउटा इन्स्टेन्टमा क्ल्याप गर्न रोक्दियो भने जो जहाँ छ त्यही बस्यो भने यो यस्तै त्यो केही देख्छ कि देख्दैन? यस म्याम। तपाईहरुले फुटबल ग्राउन्डमा त्यो वेव्स बनाएको देख्या छ फुटबल म्याचको बेलामा? हो म्याम, हो। हो है, कुनै पनि मान्छे आफ्नो ठाउँबाट उठ्या हुँदैन, उनीहरुलाई भन्या हुन्छ 1 2 3 4 माथि तल बस, फेरि तल जाऊ माथि जाऊ भनेर त्यही एउटा रिदममा उनीहरु आफ्नो ठाउँमा तलमाथि बसिरा हुन्छ अनि यो यस्तो वेभ देख्छ। त्यो वेभ त कन्टिन्युअस तलमाथि भइरा हुन्छ, तर कुनै बेला ठ्याक्कै त्यसको फोटो लियो भने त्यो मान्छेहरु यस्तो देख्छ कि देख्दैन? हैन? र जब उनीहरुले मुभमेन्ट सुरुै गरे हुँदैन त्यतिखेर त सबैजना यस्तो लाइनमा बसिराछ, यो फिगर बी जस्तो। ठीक छ? मैले फर्स्ट क्ल्यापमा फर्स्ट मान्छे चाहिँ माथि उठ्न थाल्यो। ठीक छ? सेकेन्ड क्ल्यापमा यो पनि माथि उठ्यो, यो चाहिँ अझै माथि गयो। यसले चाहिँ अब म उठ्नु पर्छ भन्ने मात्रै थाहा पायो। त्यसपछि थर्ड क्ल्यापमा अझै यो तल आयो, यो अझै माथि गयो। यो कुरा बुझ्यो कि यो यिनीहरुको मुभमेन्ट कसरी एक पछि एक कसरी सुरु हुँदै त्यो 8th क्ल्यापमा आएर हामी ठ्याक्कै यही मोसनमा यो जुन आयो यो फिगरमा पुग्यो भन्ने कुरा यहाँसम्म भिजुअलाइज गर्न सक्यो कि सकेन? ह? अब म तपाईहरुलाई भनु यो 5 नम्बरको पोजिसनमा बसेको जुन मान्छे छ यो यति बेला कहाँ छ भने कि कुनै पनि गिवन पर्सन यति बेला कहाँ छ भन्यो भने मैले सबभन्दा पहिला चाहिँ के भन्नु पर्यो, जहाँबाट मैले 1 बाट उसको डिस्टेन्स कति छ र कति टाइम भइसक्या छ, यो दुईटै कुरा भएन भने म यो 5 को पोजिसन एट एनी गिवन इन्स्टेन्ट के छ भन्न सक्छु कि सक्दैन? सकिँदैन म्याम। सकिँदैन। मैले भने ल टाइम 0 मा कहाँ छ, ल त्यति बेला त सबैजना यहाँ छ। टाइम t/8 हुने बेलामा 6 को पोजिसन कहाँ छ? मीन पोजिसनमै छ। 1 कहाँ छ? मीन पोजिसन भन्दा अलिकति माथि छ। भनेपछि त्यो पार्टिकल कहाँ छ र कति टाइममा म त्यसको पोजिसन खोजिराछु त्यो दुईटै कुरा थाहा भए भने I can say where the particle is from its mean position. यहाँ तपाईहरुले बुझाउन खोजेको चाहिँ के हो मैले भने the position of the particle, मानु मैले डिनोट गरेको छ y ले, एकैछिन है यहाँ, the
मानु The position of the particle. the position of the particle y ले भन्या छ भने त्यो y पता लगाउनको लागि I need to know x which is its distance. ल यो मेरो पार्टिकल कहाँ बसिरहेछ भन्ने मलाई थाहा हुनु पर्यो र टाइम थाहा हुनु पर्यो हैन कति टाइममा मैले उसको पोजिसन बुझ्न खोजेको हो किन पोजिसन त टाइम पछि चेन्ज भइराछ मैले उसको पोजिसन बुझ्ने हो भने मैले टाइम त भन्नु पर्यो नि म भन्दियो कि होइन 5 पार्टिकल कहाँ छ एक जनाले भन्छ जसले चाहिँ यति टाइममा हिराछ उसले भन्छ मीन पोजिसनमा छ जसले यो टाइममा हिराछ उसले भन्छ होइन उ त म्याक्सिमम क्रेस्ट पोजिसनमा छ जन यसले त भन्छ कि होइन उ त अब ट्रो पोजिसनमा गइसक्यो सो टु नो द पोजिसन अफ अ पार्टिकल above its mean position I need to know the position of the particle and the time so यही कुरालाई म म्याथमेटिकली चाहिँ के भन्छु y which is the displacement of the particle from its mean position is a function of x as well as time ठीक छ यही कुरा जुन यहाँ ल्याङ्ग्वेजमा लेख्या छ त्यसले म्याथमेटिकली चाहिँ यहाँ लेख्दिए यहाँ त कन्फ्युजन छैन छैन हैन तो अब यति सबै कुरा बुझिसकेपछि now we come to our main topic what is the wave equation a wave equation is a mathematical expression which gives the particle displacement about its mean position as a function of time and position कि simple words मा भन्ने हो भने it is a mathematical relation which gives what is the relationship between y t and x ठीक छ वेव इक्वेशन डिराइभ गर्न आयो भने सबभन्दा पहिला चाहिँ यो दुईटा मध्ये एउटा लाइन चाहिँ लेख्नु पर्छ दुईटै लेखे झनै राम्रो ठीक छ अब यो जुन हामी लास्ट क्लासमा पनि डिस्कस गरेका थियौ यो एउटा कुनै पनि यहाँ पार्टिकल छ एट द पोजिसन p which is from my origin it is at a distance x त्यो यो वेव सपोज अ वेव इज मुभिङ इन द मिडियम त्यो वेव को एम्प्लिट्युड चाहिँ कति छ a उसको फ्रीक्वेंसी छ f लैम्डा उसको वेवलेंथ छ t उसको टाइम पीरियड छ उसको सबै पैरामीटर्स हामीले डिफाइन गरिदिए अब यो कुनै पनि पार्टिकल p को डिस्प्लेसमेंट फ्रॉम इट्स मीन पोजिशन डिपेंड्स अपॉन द डिस्टेंस x फ्रॉम द ओरिजिन एंड टाइम यो कुरा जुन अघि मैले त्यो फिगर देखाएर भनेको थिए त्यही कुरा यहाँ ल्याङ्ग्वेज लेख्दिए यो तपाईहरुको सजिलोको लागि आन्सर लेख्ने कसरी बुझ्न त बुझ्यो तर एक्जाममा आयो भने कसरी लेख्ने यो लेख्न सक्छौ बुझेर लेख्न सक्छौ वेव इक्वेशन निकाल्नु छ भने सबभन्दा पहिला लेख्ने व्हाट इज अ वेव त्यो मैले लास्ट त्यो भनेको थिए सबभन्दा पहिला लेख्ने व्हाट इज अ वेव इक्वेशन त्यसपछि यो फिगर ड्रा गर्ने फिगर ड्रा गरेपछि यू विल राइट द पैरामीटर्स अफ द वेव सपोज अ वेव इज मूविङ इन अ मीडियम its amplitude is this much frequency is this much this is its wavelength and time period the displacement of any particle p at a distance x from the origin at a given time t is a periodic function of time and distance किनभने यो पार्टिकल ले t टाइम आफ्नो पोजिसन रिपीट गर्छ पार्टिकल which is at the distance lambda ठ्याक्कै लैम्डा पोजिसन में भएको पार्टिकल ले यही पार्टिकल को मोशन यसले पनि रिपीट गरिरा हुन्छ so the displacement of the particle repeats itself after a time and after a distance यही कुरालाई मैथमेटिकली हामीले हाम्रो सबभन्दा सजिलो पिरियोडिक फंक्शन साइन यूज गरेर भन्छौं y is equal to a sin theta plus minus phi where theta gives the variation with time theta ले हामीलाई टाइम सँग कसरी भेरी गरिराछ त्यो दिन्छ phi ले डिस्टेंस सँग कसरी भेरी गरिराछ त्यो दिन्छ र यहाँ मैले सिम्बल युज गरेको छु प्लस र माइनस दुईटै यो चाहिँ कुरा के बुझ्ने सपोज माई वेव इज मुभिङ फ्रम लेफ्ट टु राइट यो यसरी मुभ भइराछ त्यो भने ओ ले चाहिँ आफ्नो मोशन पहिला सुरु गर्छ पी ले त्यसको एकछिन पछि गर्छ हो कि होइन p को मोशन a को पछि हुन्छ त्यति बेला चाहिँ हामी के भन्छौं y is equal to a sin theta minus phi किन पोजिसन जति टाढा गयो मोशन त्यति नै ढिलो सुरु हुन्छ यो कुरा क्लियर छ अब यही वेव यसरी मुभ गरिरा भए इफ द वेव वाज मुभिङ फ्रम राइट टु लेफ्ट p ले मुभमेन्ट पहिला सुरु गरिसक्या हुन्छ o ले पछि गर्छ हो कि होइन यस मैम हो त्यति बेला चाहिँ हामी के भन्छौं y is equal to a sin theta plus phi ठीक छ कतिखेर माइनस लिने कतिखेर प्लस लिने भन्ने बुझ्यो
जब वेव ओरिजिन भन्दा लेफ्ट टु राइट गइराछ हामी motion is lagging, so we will use y is equal to a sin theta minus phi. If the wave, मैले यो wave यसरी चुज गरेको भए moving from right to left, त्यतिखेर मेरो p तो पहिला मुभ गर्न थाल्छ, o पछि मुभ गर्छ हैन? एनर्जी यसरी मुभ गरिराछ भने पहिला यो पार्टिकललाई मुभ गराइदिन्छ हैन? त्यसपछि o लाई गराउँछ, त्यति बेला चाहिँ प्लस हुन्छ। यो कुरा क्लियर भयो? त्यो उल्टा आउँदाखेरि थीटा माइनस फाइ को ठाउँमा फेरि फाइ माइनस थीटा हुन सक्दैन? हैन, हामीले यो ट्रेन्ड चाहिँ के हुन्छ, हामी चाहिँ थीटालाई टाइम फ्याक्टरलाई अगाडि लेख्छौं, डिस्टेन्स फ्याक्टरलाई पछाडी लेख्छौं। अब त्यो कन्भेन्सन हो। इफ यु राइट इट एज -5 प्लस थीटा केही फरक पर्छ? पर्दैन हैन? तर कन्भेन्सन चाहिँ के हो, हामी पहिला चाहिँ टाइम फ्याक्टर लिन्छौं, त्यसपछि चाहिँ डिस्टेन्स फ्याक्टर लिन्छौं। यो कन्भेन्सनको कुरा हो, यसरी नै गर्दै आएको छ, सबै बुक्सहरुमा पनि यसरी नै आउँछ भने किन आफुलाई कन्फ्युज गर्नलाई होइन यसलाई तलमाथि लेख्छु भन्ने, तर त्यसले केही फरक पर्दैन। a + b भनौं कि b + a भनौं, केही फरक पर्दैन। ठीक छ? अब अगाडि जाउँ। नाउ अब चाहिँ हाम्रो मेन काम चाहिँ के हो, टु डिटरमिन द भ्याल्यु अफ थीटा एन्ड फाइ। अब थीटा इज अ फंक्शन अफ टाइम, मैले पहिल्यै भनेको थिएँ। So theta is a function of time which shows the dependence of the motion of particle on time. Time change भयो भने theta कसरी change हुन्छ? मलाई थाहा छ जब मेरो टाइम 0 बाट t change भयो, मेरो मोशन आफुलाई रिपिट गर्न थाल्छ। साइन को लागि मेरो एंगल 0 बाट 2 पाई भयो भने आफुलाई रिपिट गर्न थाल्छ। So I say when time changes by t, theta changes by 2 pi. यो मैले कहाँबाट निकाल्यो भन्ने कुरा बुझ्यो? र यहाँ एउटा एकछिन है, यो कुरा यो a यहाँ किन आयो भन्ने यो पनि एउटा लिनु पर्यो। मेरो साइन को भ्याल्यु त +1 to -1 चेन्ज भइरा हुन्छ, तर पार्टिकल को डिस्प्लेसमेन्ट त a to -a चेन्ज भइरा हुन्छ हैन? त्यही भएर साइन को अगाडि हामी a राख्छौं, which is the amplitude of the particle. बुझ्यो यो? यहाँ a किन राख्यो? साइनले त भेरिएसन +1 to -1 मात्रै दिन्छ हैन? मेरो पार्टिकल को मोशन तो +a to -a चेन्ज भइराछ। So I have the sign varying from +1 to -1, त्यो अगाडि a राख्दिएपछि अटोमेटिकली मेरो पार्टिकल को डिस्प्लेसमेन्ट आइहाल्छ। ठीक छ? यहाँसम्म कन्फ्युजन त छैन है? यहाँ त कन्फ्युजन छैन। ल वेभ को यो प्यारामिटर्स हुन्छ भन्नेमा छैन। यसमा पनि छैन कि पार्टिकल को डिस्प्लेसमेन्ट फ्रम द मीन पोजिशन डिपेंड्स अपॉन टाइम एंड इट also डिपेंड्स अपॉन डिस्टेंस। यहाँ पनि कन्फ्युजन छैन। जब दुईटाकै माथि डिपेंड गर्छ र पिरियोडिक फंक्शन मलाई थाहा भएको साइन छ भने मैले चाहिँ त्यसलाई सिम्पली राइट गरे y इज इक्वल टु sin थीटा प्लस माइनस फाइ। तर थीटा को यो sin थीटा को भ्यालु त +1 to -1 हुन्छ, मलाई चाहिएको छ +a to -a, त्यही भएर कांस्टेंट a लाई चाहिँ मैले अगाडि मल्टिप्लाई गर्दिए। यो हिट एन्ड ट्रायल जस्तै यो फंक्शनमा आको। ठीक छ? So the displacement of the particle about its mean position y is given by a sin theta plus minus phi. जब पार्टिकल को मोशन पछि भइराछ, if the motion of our particle is lagging, we will use -phi. If the motion of our particle is preceding, अगाडि छ, it is leading, then we will use theta plus phi. Theta र phi को value निकाल्नको लागि we use our logic that when time changes by time period t, theta changes by 2 pi. So when time changes by any given value t, theta will change by 2 pi by t into t. यो तो मैथ्स है ना, यूनिटरी मेथड? Yes ma'am. है ना? So 2 pi by t हमले पहले ही पढ़ेको छ is equal to 2 pi f, which is equal to omega. Angular frequency अगी डिफाइन गरे है ना? So theta is equal to omega t. यहाँ बड़ा आयो है? बुझो? यो यहाँ बड़ा लियो मैले. Theta is equal to omega t. यो मेरो फर्स्ट वैल्यू भयो. अब phi is a function of distance. अब हामी चेक करू कि पार्टिकल को मोशन आफूलाई कब रिपीट गर्छ. ठ्याक्कै वन वेवलेन्थ पछि द पार्टिकल्स कम इन फेज. फेज पढ्दाखेरि यति मजाले बुझेको थियो कि when the distance changes by lambda,
phi changes by 2 pi. So when the distance changes by x, phi changes by 2 pi by lambda into x. The 2 pi by lambda लाई हामीले के बनाया थियो अघि k है ना, प्रोपगेशन कांस्टेंट बनाया थियो कि थिएन? Yes, ma'am. Okay, है ना? So we will be putting all this together and we come to our equation y is equal to a sin omega t, theta को value omega t भयो minus phi को value के भयो kx. Kx. If the wave was moving from right to left, यहाँ यही equation same ही हुन्छ, a sin omega t plus kx भइहाल्छ. ठीक छ? मैम यो मतलब phi को भ्यालु kx एकचोटि अझ भन्नु. कसको value? phi को भ्यालु kx कसरी भयो त्यसको? phi को value k कसरी भयो? 2 pi by lambda is equal to k भनेर त अघि propagation constant अघि नि यहाँ हामीले गरेको यहाँ. त्यो त यसमा चाहिँ थाहा छ. propagation constant थाहा छ. हो यो यसरी गरे. अनि यहाँ सुन, जब पार्टिकल यो पार्टिकल को जुन मुभमेन्ट छ ठ्याक्कै लैम्डा डिस्टेंस पछिको पार्टिकल को मुभमेन्ट सेम हुन्छ हैन? यो यहाँ मीन पोजिसनमा छ, माथि गइराछ, यो पनि मीन पोजिसनमा छ, माथि गइराछ भने मेरो साइन को भ्यालु जुन यहाँ भयो त्यही साइन को भ्यालु यहाँ आउनु पर्यो. साइन को भ्यालु आफुलाई चेन्ज गर्छ, फेरि रिपिट गर्न थाल्छ आफ्टर 2 पाई हैन? त्यही कुरा लेखे कि व्हेन डिस्टेंस चेन्जेस बाइ लैम्डा phi should change by 2 pi हैन? Periodic motion define गर्नलाई त्यही त चाहियो. So when the distance is changing by x, phi will change by 2 pi by lambda into x. यो त सिम्पल म्याथ्स हैन, युनिटरी मेथड गर्यो. 5 पेन को 10 रुपैयाँ लाग्छ भने 8 पेन को कति लाग्यो? 2 रुपैयाँ. त्यही गर्यो. अनि 2 pi by lambda is equal to k and त्यही भ्याल्युज पुट गरेर we come to our यो एक्सप्रेसन हो जुन चाहिँ वेभ इक्वेसन बनेपछि तपाईहरुले डिफाइन गर्नुपर्छ. ठीक छ? अब यही इक्वेसनलाई डिफरेंट फर्म्स मा लेख्न सकिन्छ. वी कैन जस्तो हामीलाई थाहा छ ओमेगा इज इक्वल टु 2 पाई f, k इज इक्वल टु 2 पाई बाइ लैम्डा एन्ड v इज इक्वल टु f बाइ लैम्डा. यो युज गरेर जनरली बुक्समा यो फर्ममा हुन्छ. त्यो कसरी आयो मैले मैम को आवाज मलाई मात्रै सुनिरहेको छ. आवाज आएर छैन, कटे आएर छ आवाज. मैम साउन्ड क्लियर छैन. क्लियर. अब साउन्ड ठीक भयो? अब भयो? अब भयो. हजुर मैम. भयो मैम. भयो? ल यहाँ यो कसको साउन्ड एकदम क्लियर आयो? को मैले नाम सुने को विकुति हो? म अञ्जली. अंजलि, ल अंजलि कैन यू रीड दिस आउट फॉर मी? y is equal to a sin. यो रीड गरो त. तिम्रो आवाज एकदम क्लियर छ. y equals to a sin omega t minus kx. If wave was moving from right to left, y equals to a sin omega t plus kx. We can write this in various form using relations like omega equals to 2 pi f, k equals to 2 pi by lambda, and b equals to f lambda. Then y will be a sin omega pi ft minus 2 pi by lambda x. Then when omega pi है ना? 2 pi बेटा. 2 pi, yes ma'am. And also y is equals to a sin 2 pi common tanda f के हो? f lambda by lambda. f lambda मल्टीप्लाई डिवाइड कर दिए. Yes ma'am, both are divided lambda. Yes ma'am, lambda ले डिवाइड गर्दा अनि त्यही इक्वेसन त हो नि. is equal to v हुन्छ हैन? अनि यो गर्दा सेम यही इक्वेसन र यो इक्वेसन एउटै हो. तपाईले कुनै पनि एउटा याद राख्यो, यो रिलेशन्स याद भयो भने गर्न सक्छौ कि सक्दैनौ? सकिन्छ म्याम. है सक्छौ हैन? अब चाहिँ यहाँ यो इक्वेसनबाट यो किन यो यति इम्पोर्टेन्ट छ यस्तो इक्वेसन्सहरु निकाल्न त्यो गरौँ है. अब यो तपाईहरुले सबैजनाले डिफरेन्शियल चाहिँ आउँछ dy by dx. यसलाई x को रिस्पेक्टमा गरे भने के आउँछ? dy by dx is equal to what? Ma'am, sound आइरहेछ.
A k sin ल omega एकजनाले t भन्नु त minus kx dy/dx के आउँछ? साइन कस मा चेन्ज A हुन्छ a cos cos omega t minus kx ओमेगा टी ए साइन को के भइहाल्छ cos cos ओमेगा t cos माइनस x अनि यहाँ माइनस के मल्टिप्लाई गर्नु पर्यो हैन? माइनस के मल्टिप्लाई गर्नु अब यहाँ पर्छ dy/dt हो हैन? अब यो dy/dt गरौँ त A omega त्यही भयो। cos चेन रुल A omega sin cos omega t omega t minus minus kx. kx. अनि यहाँ ओमेगाले गर्नु पर्यो। Yes. Yes, ma'am. यस मैम अनि मैले अघि भनेको थिएँ dy/dt याद राख्नु त dy/dt के हुन्छ? पार्टिकल भेलोसिटी पार्टिकल भेलोसिटी हैन? अब पार्टिकल भेलोसिटीमा हेरौँ त कस को टर्म आएछ भने यो चाहिँ भेरी गरिराख्छ। सो Yes, ma'am. particle velocity keeps changing with time and position. त्यो भने यो maximum कब हुन्छ जब cos को भ्यालु maximum भ्यालु कति हुन्छ? 1 Oh, when cos omega t minus kx is equal to 1. त्यो भने maximum particle velocity कति भयो? A omega. A omega is the maximum particle velocity है। maximum velocity कहाँ हुन्छ? mean position मा कि extreme position मा? Extreme Position. Exactly. ठिक छ सजिलै छ हैन? न्यूमेरिकल पनि म सँगसँग dy/dt भनेको पार्टिकल भेलोसिटी हो भने यो एक्सप्रेसन a ओमेगा cos ओमेगा t minus kx ले के दिन्छ? पार्टिकल भेलोसिटी। अब cos को भ्यालु छ भने यो त चेन्ज भइराख्या हुन्छ। यही कुरा हामीले अघि भनेको थिए द पार्टिकल भेलोसिटी कीप्स अन चेन्जिङ। चेन्ज त हुन्छ यसको म्याक्सिमम भ्यालु कति हुन्छ त पार्टिकल भेलोसिटी को? जब cos को भ्यालु 1 भयो त्यो भने कति? a ओमेगा इज द मैक्सिमम पार्टिकल velocity. So it depends upon the amplitude and the frequency. ठीक छ? अब यसको यो सेकेन्ड एक्सप्रेसन पनि गरौँ त cos को के हुन्छ? sin माइनस साइन sin ओमेगा t minus kx फेरि आएपछि अनि के माइनस आउँछ कि आउँदैन? Yes, ma'am. Minus 8k square. यहाँ हेर माइनस के अर्को माइनस के ले प्लस गर्यो तर cos को माइनस साइन हुन्छ भनेर यो पनि आयो यस मैम हैन? अनि यहाँ चाहिँ यो निकालु त d2y/dx स्क्वायर पनि निकालु त Minus ए होइन a यहाँ त omega dt square. स्क्वायर Yes, ma'am. Minus a omega माइनस square. a ओमेगा Omega square. अनि Sin wt minus kx. w हैन ओमेगा भन्नु है यसलाई ओमेगा मैले लेख्दाखेरि त्यो w जस्तै देखाछ हो। Yes, ma'am. अब यो भएपछि तपाईहरुको होमवर्क चाहिँ के भयो? तपाईले d2y/dt स्क्वायर इज इक्वल टु व्हाट इन्टु d2y/dx स्क्वायर त्यो आफै निकाल्छौ। अनि यो जुन मैम वेव भेलोसिटी के होल स्क्वायर Yes, ma'am. याद छ है यो लास्ट गरिसकेका थियो हैन? Yes, ma'am. Yes, ma'am. दिस इज नोन एज द डिफरेंशियल फर्म अफ वेव इक्वेसन। ठीक छ? अब आज पछि त यहाँ त कसैले कन्फ्युजन नहुनु पर्ने हो है। No, ma'am. अब चाहिँ यस मैम Yes, ma'am. अब यो क्वेशन्स मैले दिएको थियो है तपाईहरुलाई। अब यो डिस्कस गरौँ ल। हाम्रो टाइम कति बाँकी छ बाबु? 5 मिनट 5 मिनट ल केही छैन ल म एकदम खर्र भनिदिन्छु। यसमा कसैलाई प्रब्लम आउँछ? हामी कम्पेयर गर्ने हो। y इज इक्वल टु होइन जसले गर्या छैन जसले गर्या छ उनीहरुलाई त अब झन् क्लियर a भयो। sin ओमेगा t minus kx माइनस kx यो हेर्दाखेरि मेरो a को भ्यालु 0.4 धेरै जनाले लेखेको छ 0.4 तर यहाँ आधी नम्बर जान्छ। यसको अगाडि युनिट लेख्नु पर्यो। यसको युनिट के हुन्छ? मिटर रेडियन पर सेकेन्ड रेडियन होइन एम्प्लिट्युड त डिस्टेन्स हो भने त्यसको के सेन्टिमिटरमा हुन्छ? ma'am. मीटर सेन्टिमिटर y को जे युनिट छ त्यही युनिट एम्प्लिट्युड को हुन्छ भन्ने कुरा याद राख्ने। सेन्टिमिटर एन्ड ओमेगा इज इक्वल टु कति? 2 pi f. 50 पाई कंपेयर तो गरे हो नि हामीले जस्ट सिम्पल Yes, कंपैरिजन ma'am. गरे हो। ओ अनि 2 पाई f इज इक्वल टु 50 पाई पाई क्यान्सल भयो। f को भ्यालु निकाल्न सक्छौ यसरी नै। 5 यस मैम 25 इज इक्वल टु k को भ्यालु कति आयो? pi by 2 pi by lambda अब यसबाट ल्याम्डा निकाल्दिन्छौ। अब f र ल्याम्डा थाहा भयो भने v निकाल्दिन्छौ। a ओमेगा पार्टिकल भेलोसिटी निकाल्दिन्छौ। हजुर Okay, ma'am. अनि त्यो जुन वेभ इक्वेसन निकाल्नु छ त्यसको एम्प्लिट्युड डबल छ। एम्प्लिट्युड डबल छ भने कति भयो? एम्प्लिट्युड को भ्यालु 0.8 राख्दिने
8 अनि बाँकी कुरा चाहिँ सेम छ, अरु त केही चेन्ज भएको छैन हैन। इक्वल एम्प्लिट्युड एन्ड Opposite फ्रिक्वेन्सी direction. पनि डबल Frequency. छ हैन, Frequency पनि double पनि छ। डबल छ direction मा पनि छ हो, अपोजिट अनि डाइरेक्सनमा opposite छ direction भने मा छ। प्लस kx भइहाल्छ र यहाँ 2 ओमेगा टी Yes, ma'am. यहाँ 2 भइहाल्छ। Yes, ma'am. ठीक छ, सबैजनाले ma'am, गर्न बुझ्यो। सक्छ अब। ma'am. अब यसमा पनि अब यसमा यो जुन मैले अघि तपाईहरुलाई भनेको थिए, फ्रिक्वेन्सी इज द फन्डामेन्टल थिङ, भेलोसिटी अगाडिको स्क्रिन देखाइदिनु न एकचोटि। भयो भयो भयो। अब यसमा चाहिँ v1 इज इक्वल टु f lambda 1, v2 इज इक्वल टु f lambda 2, f चाहिँ सेम बस्छ किन? बिकज फ्रिक्वेन्सी इज द फन्डामेन्टल प्रपर्टी। भेलोसिटी चेन्ज भयो भने त्यसको करस्पोन्डिङ वेभलेन्थ चेन्ज हुन्छ, फ्रिक्वेन्सी चाहिँ चेन्ज हुँदैन। यो गर्न सक्छौ? Yes, ma'am. ठीक छ, अब यसमा यो पनि गर्न सक्छु आफै हैन। यसमा यो एउटा यो कुरा लिउँ है, लास्ट फेज एंगल। ल फेज एंगल को लागि एउटा पार्टिकल इज एट अ डिस्टेंस 60 एंड अनदर इज एट, बाकी सबै कुरा त सेम हो, यो एउटा एक्स्ट्रा यो मात्रै छ हैन, यो हो 120 भने यो पार्टिकल र यो पार्टिकल को बीचको डिस्टेंस कति भयो? 120 माइनस 60 हो। यसलाई थाहा छ इफ अनि यसको वेभलेन्थ कति छ? इसको वेवलेंथ निकाल्छौ, इसको मानो वेवलेंथ आयो लैम्डा। If x is equal to lambda, phi is equal to 2 pi. If x is equal to 60, phi is equal to 2 pi by lambda into 60. लैम्डा को वैल्यू यहाँ निकालिसक्या हुन्छ है। कति आयो? निकाल्दिन्छौ यो? अब आन्सर जे आउँछ त्यो गर्नु। अब यो वाला क्वेशन यसमा चाहिँ यसमा चाहिँ के हुन्छ भने यो मेरो वेल छ, यहाँ हामीले कतिको माथिबाट उठाए भन्दा पनि यो मान्नु यो डिस्टेन्स छ x, यहाँ चाहिँ आएर पानी छ। यहाँबाट जब म स्टोन थ्रो गर्छु भने फर्स्टली यसलाई टाइम लाग्छ तल जानलाई। t1 इज टाइम टेकन टु रिच वाटर। ठीक छ, एन्ड त्यसपछि जब यो पानीलाई छुन्छ साउन्ड प्रोड्युस हुन्छ, त्यसपछि यो साउन्ड माथि आउँछ हैन। सो t2 इज टाइम, इट इज टाइम टेकन बाय व्हाट? यो टाइम टेकन बाय व्हाट हो? बाय स्टोन टु रीच द वाटर, एन्ड t2 इज टाइम टेकन बाय व्हाट? साउन्ड। ठीक छ, अनि मैले सुन्ने टाइम t इज इक्वल टु t1 प्लस t2। यसलाई स्टोन तल गएर यहाँ टच गर्नु पर्यो, त्यसपछि साउन्ड माथि आउनु पर्यो। यो कुरा क्लियर छ? अब यो t1 कसरी निकाल्ने? s इज इक्वल टु ut1 प्लस gt1 स्क्वायर। यो त 0 भइहाल्छ किन हामीले यहाँबाट ठ्याक्कै यसलाई थ्रो गरेका छ। त्यसबाट t1 निकाल्दिन्छौ, डेप्थ थाहा छ हामीलाई, वेलको डेप्थ थाहा छ, g को भ्यालु 9.8 राख्नु, t1 निकालिहाल्छौ। अनि अर्को चाहिँ भेलोसिटी इज इक्वल टु डिस्टेन्स अपॉन टाइम हैन, t2 हो कि हैन? सो t2 इज इक्वल टु d बाय v भनेर t1 पनि निकाल्ने t2 पनि निकाल्ने, यो निकाल्न सकिन्छ हैन? सबैले गरिहाल्छौ हैन? सकिन्छ म्याम। म्याम त्यो वेभ इक्वेसन दिएको हुन्छ नि, वेभ इक्वेसन y इक्वल्स टु a sin ओमेगा t माइनस kx प्लस अनि फेज एंगल दिएको हुन्छ नि फाइ, अनि यस्तो नर्मल केसमा चाहिँ सबैमा फेज एंगल 0 नै हुन्छ होइन? सबैमा 0 हुँदैन हो। यो एकदम राम्रो, भेरी भेरी गुड क्वेशन। ल यहाँ आउँ है। यहाँ चाहिँ मैले के मानेको थिएँ, मेरो वेभ यहाँबाट मैले यो ओ पोइन्ट जुन थियो त्यो यही थियो हैन, मेन पोजिसनमै। मानो मैले यो सुरु यहाँबाट गरेको भए मेरो ओ पोजिसन पनि सुरु हुँदाखेरि अलरेडी मोसन भइसक्या हुन्थ्यो हैन? अनि त्यतिखेर हामी y इज इक्वल टु a sin ओमेगा t माइनस kx
प्लस Plus सम फाई, त्यो Phi. यो प्लस भनेको यो त कन्स्टेन्ट बस्छ, यो ओ को लागि पनि त्यही हो, पी को लागि पनि त्यही हो। कुनै पनि पार्टिकल लिँदाखेरि यसले चाहिँ के दिन्छ, मैले जब हेर्न थाले, मैले जब स्टप वॉच सुरु गरे, मैले जब टाइम स्टार्ट गरे, हजुर त्यतिखेर जुन मेरो ओरिजिनल पार्टिकल छ त्यो Ma'am. मिस यो राम्रै छुट्या थियो। म्याम हजुरको हजुर। आवाज कटेर आयो। Sound सुन्नु साउन्डै राम्रो आएन म्याम, एकचोटि अझै भनिदिनु न। यो त बुझ्यो कि बुझेन, यहाँ जब यहाँ मैले सिम्पल गर्नको लागि ओ पार्टिकललाई मेन पोजिसनमै राखेको थियो जब Yes, मैले ma'am. सुरु गरे मुभमेन्ट। इफ द Yes, ma'am. ओ पार्टिकल मैले यहाँ राखेको भए उसको त मैले सुरु गर्दाखेरि मेन पोजिसनमा थिएन नि, अलिकति मुभमेन्ट छैन। अगाडि नै भइसकेको थियो भनेपछि ma'am. यो मानु यो जीरो, मैले जुन साइनको भ्याल्यु 0 बाट सुरु नगरी मैले प्रोबब्ली 45 डिग्री बाट सुरु गर्नु पर्थ्यो, अनि यो Yes, ma'am. 45 डिग्री सबैमा एड हुँदै जान्थ्यो। त्यो इनिशियल फेज भनेर त्यो पनि राखिन्छ। Ma'am. हजुर नमस्ते। सकिया छैन म्याम? Sorry. हजुर हजुर ए हुन्छ। सरी सर, क्वेशन सोध्न था। ए